नमस्कार दर्शकवृन्द, फ्रन्टलाइन शोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको अङ्क विशेष गरी नेपालको समसामयिक राजनीति विषयमा केन्द्रित रहनेछ। त्यसमा पनि नेकपा एमाले लगायतका विभिन्न प्रमुख राजनीतिक दलहरूको महाधिवेशन जो त्यसको चटारोमा मुलुक यति बेला छ, त्यसकै पेरिफेरीमा रहेर पनि विभिन्न कुराहरू उठाउँछु भने नेकपा एमालेसँग केन्द्रित रहेका विषयवस्तु बढी उठाउने कोसिस गर्छु। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य तथा केन्द्रीय कार्यालय सचिव, सँगसँगै सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद शेरबहादुर तामाङ। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ। उहाँसँग म विशेष गरी उहाँका व्यक्तिगत राजनीतिक भूमिकाका विषयमा पनि कुरा गर्छु। उहाँले बेला बेलामा उठाएर चर्चा कमाउनु भएका विभिन्न खालका एजेन्डाहरूमा पनि संवाद गर्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद शेरबहादुर तामाङलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम फ्रन्टलाइन शोमा। नमस्कार। आराम हुनुहुन्छ? राम्रो छ, ठिक छ। राजनीतिक स्वास्थ्य अलिकति बिग्रेको थियो, महाधिवेशनले स्वस्थ बनाइदियो। हामी 3 वर्षदेखि अलिअलि हामीमा राम्रो स्वास्थ्य वातावरण थिएन। ठुलो बनाउने, एकदम चाहिँ हेल्दी बनाउने, नेपालको चाहिँ वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र एकीकृत पार्टी निर्माण गरेर वामपन्थी पार्टी निर्माण गरेर मुलुकको समृद्धि विकासको नेतृत्व गर्ने हाम्रो एउटा महान लक्ष्य र उद्देश्य थियो। त्यो लक्ष्य र उद्देश्य लिएर पार्टी एकीकरण भएको थियो, तर त्यो टिक्न सकेन र हामी अलिअलि सबैजना अब हामीसँग छुट्टिएको माओवादी केन्द्र पनि अथवा हामीसँग छुट्टिएको अब बन्दै गरेको बनिसकेका त छैन नेकपा समाजवादी पनि र हामीलाई पनि एक खालको के चिजले त्यो अगाडि बढ्ने स्थिति बनिरहेको थिएन। तर नेकपा एमाले चाहिँ मूलतः यो चाहिँ एउटा सङ्गठन बेसमा कार्यकर्ता आधारित पार्टी हो र हामीले 3 वर्षदेखि यसका कुनै गतिविधि सङ्गठनात्मक कामहरू कुनै गर्न पाएका थिएनौँ र कार्यकर्ता पनि अन्यलमै थियो। अब स्थानीय तहको निर्वाचन शानदार ढङ्गले जितेको थियो। नेकपा एमाले एक्लै लडेर जितेको थियो। त्यहाँ पनि कसरी नेतृत्व गर्ने, कमिटी र त्यो सरकारको बिचको तपाईको चाहिँ समन्वय कसरी हुन्छ, यस्तो कुराहरू पनि अन्यलमै थियो। तर जब हामी विविध कारणले एक ठाउँमा रहन सकेनौँ, फुट्यौँ होइन, अब अर्को पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको एउटा चाहिँ मूलधारको पार्टी बनाउँदै अगाडि बढेका थियौँ। तर अब त्यहाँबाट 2टा हामी माओवादी केन्द्र र एमाले हामी अलग पनि भयौँ। त्यस पछाडि क्रमैसँग तपाईँको चाहिँ एमालेबाट अझै केही नेताहरू हामी बस्न सक्दैनौँ एमालेमा भनेर अर्को पार्टी बनाउने कोसिस गरिराख्नु भएको छ। तर यो बिचमा एमालेले चाहिँ हामीले अब सङ्गठनको चाहिँ तलको सदस्यता अपडेट गर्ने, अधिवेशनहरू गर्ने, पालिका अधिवेशन, वडा अधिवेशन, विधान महाधिवेशन हुँदै राष्ट्रिय महाधिवेशन गरेर एउटा आफ्नो कमिटीगत प्रणालीलाई हामीले एकदम चुस्त दुरुस्त गऱ्यौँ। र ठिक छ, अन्य पार्टीहरू पनि त्यो काममा लागेकै देखिन्छ। माओवादी केन्द्र पनि आफ्नो अभियानमा लागेको देखिन्छ। अहिले राप्रपाले महाधिवेशन सम्पन्न गरेको छ। काङ्ग्रेस पनि आफ्नो महाधिवेशन उन्मुख छ, त्यो अगाडि बढिरहेकै छ। यसो हुँदा राजनीतिक दलहरू, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलहरू मजबुत हुनु जरुरी छ। उनीहरूभित्र विग्रह, विखण्डन, विभाजन, यसले लोकतन्त्र बलियो हुँदैन। त्यसैले दलहरू चाहिँ अब आफ्नो एउटा सङ्गठनात्मक चाहिँ एउटा व्यवस्थापनमा लागेको देखिन्छ। त्यसमा नेकपा एमाले चाहिँ शानदार ढङ्गले अगाडि बढ्यो। केही वर्षदेखि अस्वस्थ थियो भन्ने कुरामा स्वीकार गर्नुभयो र कतिपय नेकपा एमालेका नेताहरूले भन्नुहुन्छ नेकपा एमालेभित्र एउटा ट्युमर थियो, त्यो ट्युमर चाहिँ काटेर फालियो या ट्युमर चाहिँ हट्यो, अब पार्टी पूर्ण रूपमा स्वस्थ छ। तपाईँ यो भन्ने पक्षमा हुनुहुन्छ ट्युमरै हटेको हो? यस्तो त भन्नु हुँदैन, किनभने तपाईँ राजनीतिक विचार दृष्टिकोणको हिसाबले मान्छेलाई स्वतन्त्र छ, हर मान्छे स्वतन्त्र छ, अलग हुने स्वतन्त्र छ। त्यो चाहिँ तपाईँको चाहिँ हामीले जब यो लोकतान्त्रिक व्यवस्थालाई अंगीकार गरिसकेपछि संविधानै हामीले चाहिँ होइन सङ्घीय गणतन्त्रको संविधान बनाइसकेपछि यो व्यवस्थामा रोज्न पाउँछ, हरेकले रोज्न पाउँछ, पार्टीभित्र बस्न पाउँछ। पार्टीको मर्यादा सीमा, पार्टीको विधान, स्थापित संविधान, कानुन, त्यसको दायरामा बसेर पार्टीभित्र बस्न पाउँछ। म त्यो दायरामा बस्दिनँ, म अर्को दायरा बनाउँछु, इट्स ओके, बनाउन पाउँछ। तर बनाउने प्रक्रियामा हाम्रो चाहिँ क्वेसन हो। जस्तो नेकपा एमालेलाई जुन एउटा अध्यादेश लिएर आएर स्थापित कानुन, संविधान सबै छ, राजनीतिक दलका विधि विधानहरू छ, त्यो सबै क्रस गरेर अहिलेको सत्ता गठबन्धनका केही नेताहरूले त्यो सत्ता गठबन्धनका राजनीतिक दलहरूलाई बिचरा अमुक राजनीतिक दललाई आरोप लाउने पक्षमा छन्, जुन केही स्वार्थी नेताहरूको कारणले हो।
ले एमालेलाई जुन ढङ्गले एउटा विभाजन गर्नको लागि जुन अध्यादेश लिएर आयो यो फोहोरी खेल हो, त्यो चाहिँ फोहोरी खेल हो। तर मान्छे कुनै दलमा म बाँधिन चाहन्न, म अर्को दल बनाउँछु भन्दा पाइन्छ, फेरि त्यो स्वतन्त्र छ उसलाई। त्यसो भएको हुनाले उसले लिएको स्वतन्त्र बाटोलाई ठिक छ, शुभकामना छ, अगाडि जानुहोस् होइन। तर हामी हाम्रो बनाउँछौँ र हामीभित्र रहेर कोही मान्छेले हाम्रो सेवा गर्दैन, अर्थात् पार्टीको सेवा गर्दैन, अर्थात् जुन मान्यता दृष्टिकोणको सेवा गर्दैन, अर्थात् जुन पार्टीको विधान छ त्यो विधानको सेवा गर्दैन भने त्यो साथीहरू त अलग हुनु नै राम्रो हो नि। सधैँभरि एकै ठाउँमा अल्झेर बसेर अनि बखेडा झिकेर तपाईँहरूले गर्व गर्ने पार्टी नेकपा एमाले हुनु पनि हो, लोकप्रिय राष्ट्रिय पार्टी हो होइन, पहिलो दोस्रो नम्बरमा आइराख्ने पार्टी, कहिलेकाहीँ तेस्रो पनि भयो होला। नेकपा एमालेलाई यो स्थानसम्म ल्याउनको लागि ठुलो योगदान गर्ने, बलिदान गर्ने एउटा शक्तिशाली समूह बाहिरियो र एउटा अर्कै पार्टीको लागि वर्षौँदेखि काम गरेको एउटा शक्तिशाली समूह नै तपाईँहरूभित्र छ भनेपछि यो नेकपा गठन हुनु, एकीकृत हुनुभन्दा अगाडिको जस्तै एमाले त्यत्तिकै बलियो छ आजको दिनमा? पार्टी निर्माण दुईवटा किसिमले मात्रै हुन्छ। एउटा व्यवस्थापन गर्नको लागि नेतृत्वले व्यवस्थापन गर्छ, सङ्गठन निर्माण गर्छ। तर जब हामी चुनावी प्रतिस्पर्धात्मक प्रणाली सिस्टममा जान्छौँ, पार्टी निर्माण जनताले गर्छ, जनताले गर्छ पार्टी निर्माण। त्यसो भएको कारणले केही नेताहरूले व्यवस्थापन गर्यो होला, व्यवस्थापनको अगुवाई गर्यो होला होइन, नेतृत्व गरेन होइन, व्यवस्थापनको अगुवाई भयो होला। तर भोट जनताले हाल्छन्, जनताले जुन पार्टीलाई बढी भोट दिन्छ त्यही पार्टी बन्छ। जनताले भोट नहालेको 100औं पार्टी कहाँ हराएका छन् त? त्यसैले कोही नेताले म त्यो पार्टी बनाउँछु भनेर कुदिरहेको होला नि त, निर्वाचन आयोगमा दर्ता गरे पनि होला नि, बेला बेलामा अधिवेशन महाधिवेशन पनि गरे होला नि। आज 100 भन्दा बढी दल त निर्वाचन आयोगमा दर्ता छ, 130 भन्दा बढी छ। कहाँ छ त ती पार्टीका नाम आउँछ त? किन आउँदैन भन्दा जनताले भोट हाल्दैनन्। जनताले त्यही मध्ये कुनै पार्टीलाई भोट हालोस् त त्यो पार्टी रातारात बन्छ नि, हो त्यही हो। त्यसो भएकोले अहिले पार्टी निर्माणको प्रोसेस चाहिँ जनताले भोट हालेर बन्ने हो। त्यसको व्यवस्थापन गर्न बसेका नेताहरूले व्यवस्थापन गर्छन् र हो केही व्यवस्थापक, केही नेताहरू अब पार्टीमा म रहँदिनँ, म त्यो यो दृष्टिकोण बोक्दिनँ, म जनताको बौद्धिक जनवाद बोक्दिनँ, म सूर्य चिन्ह बोक्दिनँ, अब म अर्कै पार्टी बनाउँछु भनेपछि त उहाँलाई स्वतन्त्र छ त, जानुभयो। तर जाने बेलाको जुन प्रक्रिया अवलम्बन, जुन बाटो अवलम्बन गर्ने बाटो गलत हो र त्यो बाटो जुन अवलम्बन गर्नुभयो त्यो प्रति हाम्रो अब्जेक्सन छ, त्यो प्रति हाम्रो ठुलो प्रश्न छ। यसको उत्तर गठबन्धनले दिनुपर्छ, अदालतले पनि दिनुपर्छ। अदालतले आज एउटा फैसला गरिदिएर हामीले चाहिँ के नगर्यौँ भन्ने लाग्यो होला केही मान्छेहरूलाई, तर यसको फैसला जनताले अन्तिम रूपमा गर्ने बेलामा उहाँहरूले पनि त्यसको सबक कतिपय तपाईँकै समकक्षी नेताहरूले भन्नुहुन्छ चुनावसम्म उहाँहरू आउने या फर्किने चान्स पनि छ है भन्नुहुन्छ। तपाईँ त्यो चान्स देख्नुहुन्छ? उहाँहरू चुनावसम्म एमालेमै फर्किने चान्स, फर्किन चाहनुभयो भने तपाईँहरूले बाटो खुला राख्नु भएको छ? हामीले प्रवेश गराउँछौँ, उहाँहरूलाई क्रमैसँग प्रवेश गराउँछौँ। त्यो सम्भावना पनि छ? त्यो त सम्भावना होइन, अब गराउँदै पनि छौँ त हामी। धमाधम तपाईँको चाहिँ नसकिने रहेछ, सम्भव रहन्छ भनेर धेरै साथीहरू फर्किरहनु भएको छ त। त्यसैले मैले त के भन्ने गरेको छु भने हो एकचोटि अलि हामी सुतेका थियौँ होला, बिउजिँदाखेरि क्रमैसँग बिउजेको हो। नेकपा एमालेको महाधिवेशन, 10औं महाधिवेशन जो चितवनमा भयो, नारायणी किनारले त देशभरि नै एउटा तरङ्ग, देश विदेशसम्म तरङ्ग पैदा गर्यो। यो तरङ्गको खास बुँदाको रूपमा ओज के हुन्? अब देखिएको एउटा ठुलो आवरण मात्रै हो कि बुँदी पनि छ? अब नेकपा एमाले आह्वान गर्दा लाखौँ मान्छे, 10औं लाख मान्छे चितवनको नारायणगढमा होइन, नारायणी किनारमा उपस्थित हुन्छन् होइन। भन्लान् मान्छेले अनेक के गर्यो, एमाले यसो गर्यो, उसो गर्यो, यसरी ल्यायो, एउटा व्यक्तिको अन्तर्वार्ता लिएर अब सकेसम्म खोतल्न कोसिस गर्यो होला, त्यहाँभित्रको नेगेटिभ पक्ष के छ भनेर कोसिस गर्यो होला। तर हामीले के देख्यौँ भन्दाखेरि मान्छे किन आए होइन, नेकपा एमाले आह्वान गर्दाखेरि लाखौँ मान्छे तपाईँको चाहिँ कार्यक्रम स्थलसम्मै नपुगिकन बिचबाटै फर्किनु पर्यो, तर पनि गर्व छ उसलाई, म त्यो महाधिवेशन भाग लिएर फर्केँ। भोलिपल्टसम्म पनि मान्छे पुगेर त्यहाँ पुगेर अब नआउँदा आइहाल्यो, कार्यक्रम स्थल त पुगौँ भनेर पुगेर त्यहाँ मनसनको फोटो खिचेर फर्केको स्थिति रह्यो। अनि त्यसैले तपाईँको चाहिँ यो एउटा जनताको नेकपा एमाले प्रतिको विश्वास र नेकपा एमालेको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ उहाँप्रतिको विश्वास, त्यसले यो विश्वासलाई अटुट राखेर हामीले चाहिँ वास्तवमा यो मुलुकमा हामी पुनः वास्तवमा जनताको विश्वासमा मुलुकको समृद्धि र विकासको अगुवाई गर्नको लागि फर्किन्छौँ। यो
ठुलो सन्देश त यही दिएको छ। अहिले हामी निर्वाचनमा अर्को कुरा म सहमत छु। जस्तो लाखौँ मान्छे तपाईँहरूको भनेअनुसार झन्डै 5-6 लाख मान्छेभन्दा बढी त्यहाँ समारोह स्थलमा उपस्थित भए। ताप्लेजुङदेखि दार्चुलासम्म कर्णालीका विभिन्न जिल्लाबाट सबै जिल्लाबाट एउटा निरीह अनुहार लिएर, जनताको अनुहार त वर्षौँदेखि निरीह नै छ हैन, त्यो तपाईँहरूलाई दोष प्रत्यक्ष रूपमा नदिए पनि तपाईँहरूकै कारणले जनताको अनुहारको निराशा उस्तै छ। ती निराश अनुहार लिएर आउने जनता फेरि निराश अनुहार लिएरै फर्किए। कहिलेसम्म चाहिँ तपाईँहरूले आह्वान गरेको सभा समारोहमा अँध्यारो मुख लाएर आउने, फिस्सा हाँस्दिने, फेरि अँध्यारो मुख लिएर जाने, उही अभाव, उही चाहिँ समस्यामा जनताहरू कहिलेसम्म रहने त? अब यो कसैको विश्लेषण होला, त्यहाँ जनता निराशपूर्वक आए, निराशपूर्वक फर्के। उत्साहजनक ढङ्गले आए तर उनीहरू भित्रको निराशा तपाईँहरूले त्यसमा सत्यता छैन। जनता उत्साहपूर्ण तरिकाले नै आउनु भएको छ र उत्साह लिएरै फर्किनु भएको छ र त्यो उत्साहले हामी वास्तवमा त्यसको अगुवाई नेतृत्व गर्छौँ र त्यो नेतृत्वबाट हामीले साँच्चै यो मुलुकको विकास, समृद्धि र जनतामा एउटा उज्यालो अनुहार, उनीहरूलाई खुसी दिलाउने, त्यसैले हामीले एउटा लक्ष्य लिएका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। र त्यो सुखी नेपालीको एउटा लक्ष्य बोकेर उनीहरूलाई खुसी बनाउने, सुखी बनाउने हाम्रो लक्ष्य, उद्देश्य हो। र त्यो गर्नको लागि अन्ततगत यो लोकतान्त्रिक व्यवस्थामा हामी दलीय सिस्टममै हो, दलहरू बिचकै छनौट हो हैन। कुन दलले राम्रो काम गर्छ, कुन दलले जनताको चाहिँ जीवनलाई सुखी बनाउन सक्छ, खुसी बनाउन सक्छ, त्यही दललाई जनताले रोज्ने हो। र तुलनात्मक रूपमा पछिल्लो उसमा नेकपा एमाले नै त्यसको अगुवाई गर्छ, जनतामा विश्वास पैदा भएको छ। अब पछिल्लो राजनीतिक घटनाक्रम पछाडि जब पार्टीहरू छिन्नभिन्न हुँदै गए हैन, एउटा राजनीतिले फरक बाटो लिन थाल्यो, यो कुराले त आम जनतामा झन् धेरै निराशा पैदा गरिरहेछ। अब अबको चुनाव पछाडि हामी जहिले पनि निराशा बाँड्छौँ हैन। म मिडियामा पनि देख्छु, धेरै मिडियाहरूमा निराशै बाँडिरहेको, तर यथार्थ वास्तविक होइन, यथार्थ होइन, त्यो यथार्थमा जानु हुँदैन। हामी गरिबी बाँड्छौँ, हाम्रो गरिब देश भन्छौँ, भाषण लाउँछौँ क्या हामी, नेपाल धनी देश हो के, हामीले त्यसको व्यवस्थापन गर्न नसकेको हो। हामीसँग प्रचुर सम्भावनाहरू छ हो। सत्तामा बस्दाखेरि, सरकारमा बस्दाखेरि बसेका लामो समय सरकार सत्ताको अगुवाई गर्नेहरूले त्यो जनतालाई एउटा चाहिँ आशा दिलाउन पनि सकेन क्या, हामीले निराशा बाँड्यौँ सधैँभरि हो। त्यसैले अब केपी ओली र अरूमा फरकै त्यही हो कि केपी ओलीले आशा जगाएको छ कि मुलुकमा केही हुन्छ, हामी बनाउन सक्छौँ। त्यो आशा केपी ओलीले जगाएको कारणले आज केपी ओली प्रतिको एउटा आकर्षण छ। यो मुलुकको जनता आज केपी ओलीले गर्छ भने केपी ओलीले केही गर्छ, त्यो आशा जागेको छ। र त्यसैले हामी मुलुकलाई कमजोर नठानौँ। हामी नेपाली एकदम हामी हैन यस्तो उस्तो हामी आफैले अवमूल्यन गरिरहेका हुन्छौँ। को भन्दा कम हामी, विश्वको कुन चाहिँ मुलुकभन्दा कम हैन। हामी तपाईँको चाहिँ नेपाली विश्वको सबैभन्दा असल, सबैभन्दा राम्रो, सबैभन्दा उन्नत र सबैभन्दा विकसित र सबैभन्दा धनी हुन सक्छौँ। आँट हामीसँग छ कि छैन? हो, त्यो आँट बोकेर, त्यो आँटको नेतृत्व गरेर जनतालाई त्यसमा चाहिँ अगुवाई गर्ने, त्यो पो गर्नुपर्छ। त्यसैले हामी सक्दैनौँ, गर्दैनौँ, फलानले उडायो, फलानले डुबायो। एमालेको महाधिवेशन अघि पनि बहस भयो, मिडियाहरूमा धेरै बहस भयो, रौनक आएन, एमालेको महाधिवेशनको रौनक आएन भन्नु पो। रौनक भने के भन्दाखेरि, रौनक भने त त्यहाँ उम्मेदवारको घोषणा भएन, प्रतिस्पर्धा भएन, साथीहरूको बिचमा चाहिँ यहाँ चाहिँ मतमतान्तर भएन, त्यसैले रौनक आएन भन्दो रहेछ। त्यसैले लडाइँ झगडा भएन, त्यसैले रौनक आएन भन्दो रहेछ। त्यसैले मेरो भनाइ के हो भने, मिलेको छ, एकीकृत भयो, सर्वसम्मति भयो, मिलेन, झगडा भयो, हानाहान भयो भन्दा मिल्यो, राम्रो भयो, सर्वसम्मत भयो भन्ने कुरो समाचारै ठुलो समाचार हुन्छ होला नि त। त्यसो भएको कारणले हामी जहिले पनि पोजिटिभबाट एङ्गलबाट कहिले सुरु गरेनौँ क्या, हामीले जहिले पनि नेगेटिभ एङ्गलबाट सुरु गऱ्यौँ। जस्तो तपाईँले प्रश्न गर्दा पनि तपाईँले निराशापूर्वक आए जनता, निराशापूर्वक गयौँ, यसले के सन्देश? होइन, नेपाली जनता हाँस्न सक्छन्, नेपाली जनताभित्र पीडा भएर पनि हाँस्न सक्छन्, यति क्षमता भएको जनता हो। त्यस भएको कारणले त्यो हाँसोलाई, नेपाली जनताको त्यो खुसीलाई अझै खुसीमा रूपान्तरण गर्ने हाम्रो कार्यक्रम छ। आजको दिनसम्म नेपाली राजनीतिक दलहरूले जनतालाई भोटर बाहेक के बनाए? उम्मेदवार बन्नुभयो तपाईँहरूलाई निर्वाचित गर्ने या पराजित गर्ने एउटा माध्यम बाहेक के भने जनता? मेरो प्रश्नको आशय त्यो थियो, के भने त जनता? अब यस्तो हो, तपाईँको चाहिँ नेपालको अहिलेको अर्थतन्त्रको हिसाबले हैन, ठुलो अर्थतन्त्र होइन, हामीसँग सानै अर्थतन्त्र छ। अर्थतन्त्रको विकासमा हो, अर्थतन्त्रको हिसाबमा हामीले
राम्रोसँग त्यसको राम्रो प्लानिङ गर्न सकेनौँ। ऋणमा चलिरहेको छ झनै 14-15 खरबको ऋण अहिले पनि देखिन्छ। तर म च्यालेन्ज गर्छु जनतालाई भन्न चाहन्छु, तपाईँको टिभी मार्फत पनि भन्न चाहन्छु, म धेरै अरू ठाउँ पनि भनिरहेको छु, म एउटा सामान्य मान्छे हुँ, सामान्य एउटा चाहिँ ग्रामीण परिवेशमा जन्मे हुर्केर आएको मान्छे हो। तर मलाई के आँट छ भने म मेरो पार्टीमा संलग्न भएर काम गर्दा, त्यसको अगुवाई गरिरहँदा त्यो कति खरबको ऋण, मलाई विश्वास छ यदि हामी जस्ता मान्छेहरूले सही ढङ्गले नेतृत्व गर्ने अवसर प्राप्त गर्दा हामी 2-3 वर्षमा ऋण तिर्न सक्छौँ। त्यो ऋण हामी बोकेर बस्दैनौँ र नेपाल राष्ट्रलाई हामी 5 देखि 10 वर्षभित्र समृद्ध बनाउन सक्छौँ। नेपाली जनता हाम्रा पासपोर्ट बोकेर जाँदा विदेशी भूमिमा टेक्दाखेरि जुन अपमान हामीले सहन्छौँ नि, हो त्यो अपमान होइन कि नेपाली पासपोर्ट देख्न साथ सलाम गर्ने ठाउँमा पुर्याउन सकिन्छ। किन के छैन हामीसँग, सबै थोक छ, तर त्यसको उपयोग हामीले गर्न नजाने मात्र। तर शेरबहादुर सर, केपी ओली नेतृत्वको सरकारसँग, भर्खरै विघटित भएको सरकारसँग इतिहासकै सबैभन्दा बढी शक्ति थियो, सामर्थ्य थियो। यो अवस्थामा त केही पनि हुन सकेन। अब निर्वाचन प्रणाली केही पनि हुन सकेन भनेर तपाईँले केबाट होइन, मतलब यही अहिले पासपोर्टको उदाहरण दिनुभयो। आम नेपाली नागरिकको मुहारमा देखिनुपर्ने खुसीको कुरा भए, धेरै गौरवका आयोजनाहरू अघि बढे, राष्ट्रियताका मुद्दा बलियो ढङ्गले उठे। तर आम केही पनि हुन सकेन भित्र तपाईँले जिरोमा तथ्याङ्क राखेर तथ्याङ्क जिरो हो र नागरिकलाई छुन सक्ने, नागरिकको चुलोसम्म पुग्ने कुराहरू, राष्ट्रियताका कुराहरू उठे। मैले त्यसमा केही पनि भन्न चाहिनँ। जस्तो अघि नागरिकको निधारमा देखिएका निराशाका धर्सा, ती धर्सा फाट्न सकेनन् या एउटा यस्तो भन्नु खोजेको थिएँ मैले। ठिक छ, तपाईँ नै भनिदिनुहोस्, जनताको तर्फबाट मलाई प्रश्न गरिदिनुहोस्, त्यो निराशाको धर्का ठ्याक्कै मेट्ने ठ्याक्कै औषधि के हो, त्यो तपाईँ नै भनिदिनुहोस् जनताको तर्फबाट। औषधि भनेको आम जनताको खास निराशालाई राजनीतिक दलहरूले नेतृत्वले बुझिदिनु पर्यो। अहिलेसम्म मलाई लाग्दैन। तथ्याङ्क म तथ्याङ्कमा जान चाहेँ। म चाहिँ तपाईँसँग जस्तो यो चाहिँ औषधि 50 लाख जो विदेशमा छन्, नेपाल फर्किनु पर्यो। हो, यस, यो औषधिले चाहिँ त्यो निराशा चाहिँ हट्छ भन्ने हो। त्यही हो, त्यो औषधि बन्द भएका उद्योग धन्दा खोल्नु पर्यो, देशमा स्वरोजगारको वातावरण बन्नु पर्यो, देशका सम्भावनाहरू स्रोतहरूलाई उत्खनन गर्नु पर्यो, देशको समृद्धिसँग जोड्नु पर्यो। आयातमा हामी परनिर्भर छौँ, निर्यातलाई चाहिँ बढाउनु पर्यो, आयातलाई कम गर्दै लैजानु पर्यो। नेपालमा के सम्भावनाहरू छन् त्यसमा बढी खोज हुनु पर्यो। राजनीतिक खिचातानी। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। हामीले कुनै बेला होइन यो मुलुकमा नेपाली काङ्ग्रेसले 47 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो, हामी प्रतिपक्षमा थियौँ। म 100% हामी चोखो छौँ म त्यो पनि भन्दिनँ। तर जति बेला यो मुलुकमा हाम्रा उद्योग धन्दा कल कारखानाहरू थिए, ती उद्योग धन्दा कल कारखानाहरू सबै निजीकरणको नाममा बेचे। 50 भन्दा बढी उद्योगहरू बेचे निजीकरणको नाममा। त्यो उद्योगहरू अहिले कहाँ छन्? बन्द छन्। त्यसको सामानहरू बेचेका छन्। त्यो उद्योग परिसरका एरियाका जग्गाहरू प्लटिङ गरेर त्यही जसले किने उसैले खाएका छन्। हो, यहाँनिरबाट सुरु भएको छ नेपालको अधोगति, होइन? ठिक छ, अहिले नेपाली काङ्ग्रेस सरकारमै छ, अझै पनि सरकारको अगुवाई गरिरहेको छ, महाधिवेशन गर्दैछ। त्यसको हिसाब किताब जरुरी छ। जति बेला भएका उद्योगहरूलाई विकास गर्दै त्यसलाई टिकाएर थप नयाँ उद्योगमा जानुपर्ने, भएको उद्योगलाई निजीकरण भन्दै बेचिदिए, होइन? बेचिदिए। त्यसपछि 52 सालबाट हामी फेरि एउटा द्वन्द्वमा फस्यौँ। ठिक छ, केही साथीहरूले महान जनयुद्ध पनि भनौँला हामी, होइन? त्यसले एउटा परिवर्तन गऱ्यौँ, राजतन्त्रलाई फ्याँक्ने काममा यसको महत्त्वपूर्ण भूमिका रह्यो। ठिक छ, तथ्याङ्कमा हामी जोडौँला। तर त्यति बेलाको जुन युद्धकालीन अवस्थामा के थियो कि त गाउँका ग्रामीण युवाहरू त्यही जनयुद्धको उसमा हतियार बोकेर जङ्गलै पस्नु बाध्य थियो, होइन? कि त त्यहाँ टिक्न नसकेपछि हरियो पासपोर्ट च्यापेर अरबमा जानै पर्थ्यो, मलेसिया खाडीमा जानै पर्थ्यो। अब त्यसपछि नेपालमा के चाहिँ एउटा मनोविज्ञान विकास भयो भने पैसा कमाउन विदेशी जानु पर्दो रहेछ। तपाईँ 50 सालभन्दा अगाडि विदेशमा कति मान्छे जान्थे र, होइन? गर्न सकिन्थ्यो। तर 50-52 पछि यस्तो चाहिँ तपाईँको चाहिँ 60 सम्म आउने बेलासम्म हो, हामी त्यो बाध्यकारी स्थितिमा पस्यौँ। र हामीलाई के एउटा भ्रममा पऱ्यौँ भने अहिले पनि तपाईँले नि भनिदिनुहुन्छ कहिलेकाहीँ रिमिटेन्सले बाँचेको देश भनेर भनिदिन्छौँ क्या हामी। गलत कुरा हो। जस्तो रिमिटेन्स आएको पैसा नेपालमा बस्यो त, होइन? जो युवा विदेशमा काम गर्न गएका छन्, घरमा उत्पादन त छैन,
जमिन त बाँझो पर्यो। हामीले हो विदेशबाट त्यो आएको सामानलाई हो, अब विदेशबाट आएको र त्यही युवा पनि अरबको खाडीमा काम गर्न गएर उसले 2 पैसा कमाएर ल्याएर नेपाल फर्केर आछ भने उसले अलिकति एउटा बाइक किनेर चल्यो भने त्यो तेल हाल्दाखेरि त्यो पैसा त उही अरबमै पुग्यो नि। त्यसपछि त्यो पैसा नेपालमा टिकेन। जब जुन पैसा विदेशबाट आउन त आयो तर नेपालमा नटिकेपछि त तपाईँको चाहिँ नेपालको त त्यसले त फाइदा त गरेन। हो, त्यसैले तपाईँले भनेको कुरासँग मेरो सहमति छ कि ती युवाहरूलाई नेपालमै बसौँ, त्यो वातावरण बनाउनु पर्यो। वातावरण बनाउने होइन। त्यसैले मैले त के भन्न चाहेको भने केपी ओलीको अगुवाईमा सरकार हुँदाखेरि हामीले भन्यौँ विदेशबाट फर्केर आएका युवाहरूले राम्रो प्रपोजल चाहिँ अगाडि सार्छ भने हामीले ऋण दिने व्यवस्था गऱ्यौँ होइन। उसले त प्रपोजल पेश गर्छ अनि त्यस पछाडि चाहिँ उसले त्यो कार्यक्रम अगाडि बढाउँछ, उसले उत्पादनका प्रोसेसहरू अगाडि बढाउँछ अनि उसलाई चाहिँ ऋण दिने व्यवस्था गऱ्यौँ होइन। अब शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउँछ भन्यौँ हामीले। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिएर चाहिँ यहाँ काम गर्नुको सट्टा होइन पासपोर्टै बनाएर विदेशै जानुहुन्छ भने त्यो मेरो दोष रहेन। तर हामीले के भन्यौँ त केपी ओलीको अगुवाईको सरकारले हामी शैक्षिक प्रमाणपत्र तपाईँले कुनै जग्गा जमिन चाहेन, कुनै तपाईँले धितो राख्ने कुनै अर्को सुन गरगहना चाहेन, तपाईँलाई धितो राख्नलाई आफूले पढेको सर्टिफिकेट शैक्षिक प्रमाणपत्र धितो राखेर पनि तपाईँले ऋण पाउनुहुन्छ। काम गर्नुहोस्, श्रम त आफैले गर्ने हो होइन। आफैले श्रम नगरिकन कोही अगाडि बढ्दैन, अरू कसैले कमाएर तपाईँको खल्तीमा हालिदिँदैन, यति कुरा सत्य हो। त्यसो भएको हुनाले हो त्यही खल्तीमा हाल्नको लागि नेपालमै गरौँ, हाम्रो उद्देश्य हो। त्यसैले हामी पछिल्लो कालमा ठुल्ठुलो तपाईँको चाहिँ उद्योगग्रामहरूको निर्माणको प्रोसेसमा अगाडि बढ्यौँ नि। हामीले विभिन्न 7वटा प्रदेशमा उद्योगग्रामको चाहिँ प्रोसेस, त्यो हिजो उद्योग धन्दा कल कारखानाहरू चाहिँ जसरी बन्द भए त्यसलाई रिभाइभ गरौँ, अगाडि बढौँ। आज धन्दै तपाईँको चाहिँ 4 अरबभन्दा बढीको कागज हामीले चाहिँ लिएर आउँछौँ नेपालले। तर हाम्रो कागज कारखाना हामीले बन्द गरिदिएको छौँ। बन्द कसले गर्छ? तपाईँ दुःख लाग्छ। हेर्नुहोस्, मलाई कुनै बेला उदयपुर सिमेन्ट कारखानामा त्यहाँ नियुक्ति भएको एकजना साथीले भन्नुहुन्थ्यो के भन्ने, पछि CCTV राखेपछि मात्रै हामी जोग्यौँ भन्दैछ। सामान्य कामदारले कहिलेकाहीँ कसको इन्फ्लुएन्समा छ कि कसबाट अलिकति पर्सेन्ट पाउँछ कि कताबाट के पाउँछ कि विदेशी कुनै कारखानाको चाहिँ कतै भित्रबाट खातामा कतै पैसा जम्मा भएको छ कि घुमिरहेको मेसिनमा एउटा फलामको चाहिँ कुनै ढिका चाहिँ हालिदिएपछि त्यो मेसिनको दाँती भाँच्यो, कारखाना बन्द भयो। 15 दिन 20 दिन कारखाना बन्द हुँदा त कारखाना त सिद्धिसक्छ होइन। अझ सधैँभरि बिग्रिन्छ मेसिन, सधैँभरि बिग्रिन्छ। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामीले CC क्यामेरा राख्यौँ मेसिनमा, त्यसपछि मात्रै मेसिन चाहिँ स्मुथली चल्यो। नत्र भने कहिले के पठाइदिएछ मेसिनमा, कहिले के पठाइदिएछ, सामान्य मान्छेले बिगार्दै हुन्छ। त्यो नेपालको टेलिकम, आज नेपालको टेलिकम है। अब पिक आवरमा मैले अनुभव गरेँ, हेर्नुहोस् मैले अनुभव गरेँ चितवनमा महाधिवेशन चलिरहेको थियो, लाखौँ मान्छे आउँछ हामीलाई थाहा थियो होइन, लाखौँ मान्छे त्यहाँ जुट्छन् थाहा थियो, प्याक हुन्छ थाहा थियो, सबैले टेलिफोन चलाउँछन् त्यो पनि थाहा थियो। अनि हामीले भन्यौँ तपाईँहरूले त्यहाँ 3-4वटा भ्यान हालिदिनुहोस्, त्यो टावर मोबाइल टावर भ्यानहरू हालिदिनुहोस्, व्यापार तपाईँहरूकै बढ्ने हो, हालिदिनुहोस्। हाल्यो कि हालेन थाहा छैन, टेलिफोन जाम भयो, हेर्नुहोस् होइन, चलेन। चल्दाखेरि त लाखौँ मान्छेले प्रयोग गर्दाखेरि त लाखौँ मान्छेले त्यहाँ चाहिँ मोबाइलको डाटै गरेर अन गरेर एमालेको महाधिवेशनको चाहिँ भिजुअल मात्रै पनि उसले लाइभ गर्दाखेरि उसको पनि त लाखौँ करोडौँको बिजनेस हुन्थ्यो होला होइन। अनि जति बेला तपाईँको चाहिँ हामीलाई त्यो आवश्यक परेको हुन्छ त्यति बेला त्यसको चाहिँ कहाँनेरि टावर चाहिँ बिग्रिन्छ। कसले बिगार्छ? त्यो हाकिमको पनि दोष हुन्न, कोही एउटा इन्जिनियर होला, अब कोही एउटा चाहिँ मैले सबैलाई दोष लाउँदिनँ, कोही एउटा चाहिँ कर्मचारी होला त्यहाँ चाहिँ फ्युजै चलाउने ठाउँमा कोही होला होइन, अर्कै कुनै प्राइभेट कम्पनीको चाहिँ कतैबाट चाहिँ खातामा पैसा जम्मा हुँदो होला, एउटा फ्युज थुत्दिँदाखेरि सेवा अवरुद्ध हुन्छ, अवरुद्ध गरिदिन्छ उसले। त्यसरी त्यो प्राइभेट कम्पनी रातारात बढ्दै जाने, सरकारी कम्पनी डुब्दै जाने, एकदमै ठुला किराहरू, एकदमै ठुला तपाईँको चाहिँ भित्रका चाहिँ खुम्रे किराहरू छन्। हो त्यस्तो पत्ता लगाएर तपाईँले चाहिँ किल गरेन भने अनि त्यसपछि तपाईँले भने जस्तो हामी पासपोर्ट च्याप्दै विदेशमा जाने नै हो। तर त्यो सबै चिज बनाउँछौँ, सबै पत्ता लाग्छ, सबै बनाउँछौँ र हामी जुन ठाउँमा चाहिँ बिग्रेको छ होइन, नेपालको NSE चाहिँ डुब्दै जाने, अब प्राइभेट एयरलाइन्सहरू चाहिँ माथि उठ्दै जाने, फैलिँदै जाने जस्तो स्थिति। त्यसो तपाईँलाई समस्या थाहा छ क्या?
आम नेपालको समस्या के हो, समस्या कहाँनिर छ, जनता किन निराश मात्रै छन्, किन गरिब छन्, किन माथि उठ्न सकेका छैनन्, किन देशको अर्थतन्त्र गिर्दो छ, समस्या सबै समस्याबारे तपाईँहरू अवगत हुनुहुन्छ। समाधानको उपाय पनि थाहा छ, नेतृत्वमा नि पुग्नुहुन्छ, सरकार पनि चलाउनुहुन्छ, देश हाँक्ने ल्याकत तपाईँहरू राख्नुहुन्छ, तर हाँक्नै सक्नुहुन्न। समस्या जिउका त्यो मात्रै हुन्छ। अब मलाई एउटा आधार सुन्नुहोस् है, अब तपाईँले अघि भन्नुभयो एमाले देशलाई समृद्ध बनाउँछ, समृद्ध नेपाल सुखी नेपालीको नारालाई आत्मसात गर्दै त्यो पुरा गरेर छोड्छ भनेर अठोट अघि गर्नुभयो प्रत्यक्ष रूपमा। अब चाहिँ मलाई एउटा आधार, भरपर्दो आधार म सम्झिरहेको छु, आधार मलाई बताइदिनुहोस् कि नेकपा एमाले देशको समृद्धिको आधार, सुखी नेपालीको आधार अब चाहिँ कसरी बन्न सक्छ, याभन्दा अगाडिको त्रुटिहरू के हुन्, एमालेका सुधार कसरी गर्छ त? अब यसमा चाहिँ यस्तो भयो, जस्तो नेकपा एमाले हामीले 74 सालको स्थानीय चुनावको रिजल्टपछि दुईटा कम्युनिस्ट पार्टी मिलेर चुनाव लड्दा राम्रो हुन्छ भन्ने भयो। हामी मिलेरै चुनाव लड्यौँ, जनताले त्यसलाई स्वीकार पनि गर्यो र 1 वर्षसम्म हामी जेनतेन सरकार अब केही योजनाहरू, केही प्लानिङहरू हामी चाहिँ संहिता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू बनाउने र त्यसको प्रारम्भिक तपाईँको चाहिँ आधार तयार गर्नमै हाम्रो 1 वर्ष बित्यो। हैन, आधार एक रातारात अहिले जस्तो मोबाइल एप्समा यसो थिच्नसाथ हैन, डाटा हाई छ भने, वाइफाई हाई छ भने थिच्नसाथ क्लिक गर्नसाथ क्लिक आउने स्थिति चाहिँ बन्दैन। त्यसैले हामीले एउटा आधार वर्षको रूपमा पहिलो वर्षलाई त्यसरी चाहिँ कानुनहरू सबै निर्माण गऱ्यौँ र आधारहरू खडा गऱ्यौँ। तर दोस्रो वर्ष पुग्दा नपुग्दै हामीभित्र विग्रह सुरु भयो। हामीले एकीकरण त गऱ्यौँ पार्टी दोस्रो वर्षमा गएर, तर एकीकरण पछि हामीले पार्टीलाई स्मुथली रन गर्न सकेनौँ। पार्टीभित्र विग्रह सुरु भयो। पार्टीभित्रकै लिडरहरू पार्टीको सरकारको विरुद्धमा बोल्न थाले र धेरै योजनाहरू अगाडि बढ्न सकेनन्। सरकारले बढाउन चाहेका योजनाहरू पनि पार्टीभित्रै अनावश्यक ढङ्गको खिचोलोमा हामी फसेकै हो। तर यद्यपि पनि केपी ओली भएको कारणले हामीले केही चिजहरू अगाडि बढायौँ, तान्यौँ, पुनर्निर्माणको कामहरू अगाडि बढायौँ, राष्ट्र समृद्धिका कैयौँ ठुला विकास आयोजनाहरूलाई हामीले सम्पन्न पनि गऱ्यौँ र कैयौँ आयोजनाहरू अगाडि बढे। तर पनि तपाईँले भने जस्तो थियो, ग्राफमा हामीले जति रूपमा गर्नु पर्थ्यो त्यो रूपमा गर्न नसकेको, गर्न नदिएको स्थिति रह्यो। अन्ततोगत्त त केपी ओलीको अगुवाईमा यदि यही रफ्तारमा काम हुँदै जाने हो भने यसलाई टिकायो भने त हामी त बाध्दैनौँ भन्ने नै यो अहिले गठबन्धनले बुझेकै हो। त्यस कारणले अनेक तपाईँको चाहिँ देखिहाल्यो नि त, अदालतसँग सेटिङ गरेको कुरा त अहिले हामीले सबै थाहा पाइहाल्यौँ, जनतालाई सबै जगजाहेर भयो हैन। सेटिङै गरेर तपाईँको चाहिँ अदालतबाट एउटा फैसला गराएर केपी ओलीले त हटायो हैन। र हामी चाहिँ के एउटा विश्वास छ भने हामीले जुन कामहरू यो बिचमा गऱ्यौँ, गर्न खोज्यौँ, अगाडि बढायौँ, यसको सम्पन्नता र अरू थप कार्यक्रमहरूको लागि नै हामी जनताको बिचमा जाने हो र त्यसको लागि हामीसँग केही आधारहरू छ। र कुनै बेला अब हामीले स्वास्थ्य शिक्षा जस्तो आधारभूत चिजहरू हामी निःशुल्क गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यसो हुँदा मलाई के विश्वास छ भने नेकपा एमाले पुनः फर्किँदाखेरि हामीले जनताको स्वास्थ्य उपचार निःशुल्क गर्न सक्छौँ। त्यो आधार हामीसँग छ। त्यो अठोट होइन, कार्यक्रम समेत हामीलाई थाहा छ कसरी के गर्दाखेरि जनताको स्वास्थ्य उपचार निःशुल्क गर्न सकिन्छ। त्यो प्रोग्राम, प्लानिङ, लक्ष्य, उद्देश्य सबै कुरा हामीसँग छ र हामी त्यो गर्न सक्छौँ। र तपाईँको चाहिँ जस्तोसुकै रोग लागोस्, जतिसुकै खर्च लागोस्, त्यो निःशुल्क गर्न सक्ने ल्याकत, ताकत हामीसँग छ। नेकपा एमाले त्यो पुरा गर्न सक्छ। अर्को हामीले शिक्षाको विषयमा नै मेरो भनाइमा अब केही साथीहरू असहमति रहेको कारणले मैले सरकारबाट मन्त्रीबाटै छोडेको हुँ। नेपाल एउटा यस्तो तपाईँ शैक्षिक हब हुनसक्छ, तर अहिले पनि अब हो हामी पनि दोषी रह्यौँ होला। राम्रो इन्जिनियरिङ कलेजमा म नेपालमै बसेर इन्जिनियरिङ पास गर्छु हैन, पाइँदैन कलेज। राम्रो एउटा चाहिँ तपाईँको चाहिँ ल कलेजमा नेपालमा म ल पढ्छु, एलएलबी पढ्छु, नेपालमै पढ्छु, पाइँदैन, उसले भर्नै पाइँदैन। कुनै एउटा मेडिकल कलेजमा म नेपालमै मेडिकल शिक्षा पढ्छु, पैसा तिर्नु पऱ्यो नि तिर्छु, तर उसले पाउँदैन यहाँ हैन। कलेज खोल्नु पऱ्यो, ल कलेज खोल्नु पऱ्यो हैन, मेडिकल कलेजहरू खोल्नु पऱ्यो, इन्जिनियरिङ कलेजहरू खोल्नु, राम्रो व्यवस्थापनको कलेज खोल्नु पऱ्यो। तपाईँ खोल्नु पऱ्यो भनेर अगाडि बढ्नुहोस् त। खोल्न पाइँदैन भनेर प्लेकार्ड बोक्नेहरू नेपाली नै हुन्छन्, नेपाली नै हुन्छन्। उ त्यहाँ रत्नपारको तपाईँको चाहिँ त्यो माइतीघर मण्डलमा प्लेकार्ड बोकेर आइपुग्छन्। कसले चलाइरहेको छ, समस्या यहाँनिर हो हैन। खोल्नु पर्दछ,
नेपालमा राम्रो मेडिकल कलेज खोल्नु पर्दछ। म भन्दै थिएँ, साथीहरू अरू केही साथीहरू चाहिँ खोल्न पाइँदैन भनेर प्लेकार्ड बोक्दै थिए। खोल्नुपर्छ र खोल्न पाइँदैन भन्ने बिचको चाहिँ टसलमा मैले सरकार छोड्नु पऱ्यो, मन्त्रीबाट छोड्नु पऱ्यो होइन। त्यसैले कहिलेकाहीँ के हुँदो रहेछ भने केही चिजहरू छ जसले भित्रभित्र खाइरहेको छ होइन। देखिँदाखेरि एकदम राम्रो कुरा गरे जस्तो लाग्छ, तर मुलुकको अधोगतिमा तपाईँ हेर्नु न, तपाईँ तथ्याङ्क हेर्नुहोस्, विगतमा जहिले विद्यार्थी आन्दोलन हुन्छ, कहिले हुन्छ विद्यार्थी आन्दोलन तपाईँले तथ्याङ्क हेर्नुहोस्। कुनै विद्यार्थी सङ्गठनहरूले हडताल गर्छ, तालाबन्दी गर्छ, के गर्छ, कहिले गर्छ भन्दा ठ्याक्कै भर्नाको बेलामा गर्छ। किन भर्नाको बेलामा गर्छ? अरू बेला थिएन। ठ्याक्कै जति बेला शैक्षिक सत्र सुरु छ, विद्यार्थी भर्नाको बेला छ, त्यही बेला तालाबन्दी गर्छ। विद्यार्थी सङ्गठनले नै गर्छ। कनेक्सन कहाँ छ होइन। अनि विद्यार्थी वाक्क दिक्क लाग्छ, यहाँ त बसेर पढिँदैन बरु भनेर आमा बाउलाई भन्छ, अनि विदेशमा जान्छ पढ्न। हो, विदेशमा पढ्न जानको कारणले उसले चाहिँ धेरै ठुलो खर्च गर्नु पर्यो। उसले धेरै ठुलो खर्च गर्दाखेरि त यहाँको आमा बाउको त्यो सामान्य अधिकृतको तलबले त भ्याउँदैन होला होइन। उसको उपसचिवको तलबले भ्याउँदैन होला। त्यो पनि कहाँ सबैको छ। भ्रष्टाचार त्यहाँनिर सुरु हुन्छ क्या। किनभने छोराछोरीलाई विदेश पढ्न पठाउनु पर्यो, त्यसको लागि उसले पैसा कमाउनु पर्यो, पैसा कमाउनलाई उसको सामान्य अधिकृतको तलबले उसले पुग्दैन। हो, नपुगेपछि अनि उसले चाहिँ भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। त्यसैले शिक्षालाई नेपालभित्रै निःशुल्क गर्नुहोस् त, भ्रष्टाचार 80-90% भ्रष्टाचार त्यही अन्त्य हुन्छ। त्यसैले यस्ता धेरै चिजहरू छन् जुन आधार हामी नेकपा एमाले देखिरहेका छौँ। विद्यार्थी सङ्गठनको आन्दोलन भन्नुभयो, त्यो आन्दोलनको नकारात्मक प्रभावको कुरा गर्नु म पूर्णतया म सहमत छु। तर त्यही आन्दोलनले त्यही विद्यार्थी सङ्गठनको गलत हरकत भन्न रुचाएँ मैले, त्यहीबाट विद्यार्थी नेता बन्दै राजनीतिक दलमा प्रवेश गर्छ। राजनीति नेपालको समग्र राजनीति बिग्रनुमा त्यो दोषी हो। एउटा यस्तो हो। यसमा चाहिँ म तपाईँसँग के कुरा गर्न चाहन्छु भने सपार्नुपर्छ, सपार्न सकिन्छ। त्यसैले मैले उठाएको विषय पनि त्यो, म जति बेला कानुन मन्त्री थिएँ। हो, सामान्य विद्यार्थी सङ्गठनबाट सुरु गर्छ अथवा गाउँको एउटा सामान्य कमिटीमा सुरु गर्छ, सदस्यता प्राप्त गर्छ। हो, सदस्यता प्राप्त गरेपछि बिस्तारै गाउँको चाहिँ कमिटीको अगुवाई गर्छ, गाउँको वडामा चुनाव लड्ने हुन्छ, वडा अध्यक्ष हुन्छ, त्यसपछि क्रमैसँग पालिकामा चुनाव लड्ने हुन्छ, पार्टी पनि ऊ जिल्ला कमिटीमा पुगिसक्छ, पालिकाको अध्यक्ष हुन्छ, त्यसपछि क्रमैसँग ऊ जिल्लाबाट चाहिँ प्रदेश हुँदै केन्द्रीय कमिटी सदस्य भइसक्छ, त्यति बेला ऊ सांसद भइसकेका हुन्छ, अनि क्रमैसँग ऊ मन्त्री पनि भइसकेका हुन्छ। अनि त्यो बिचमा उसको कुनै आर्थिक संलग्नता देखिँदैन, काहीँ लगानी गरेको होइन, काहीँ आम्दानी गर्ने ठाउँ, राज्यलाई 2 पैसा कर तिरेर होइन, प्यान नम्बर लिएर प्यानमा कर तिरेर चाहिँ कमाएको काहीँ देखिँदैन। तर उसको आर्थिक हैसियत रातारात बलियो भइसक्यो। कहाँबाट बढ्यो? जस्तो म सिन्धुपाल्चोकबाट आएको हो भने मेरो सिङ्गो पाङ्गो जीवनको बारेमा मेरो मतदाताले थाहा पाउनुपर्छ, सिङ्गो जनताले थाहा पाउनुपर्छ होइन, सिङ्गो मिडिया जगतले थाहा पाउनुपर्छ। म को हो पढ्न पाउनु पऱ्यो नि सबैले। अमुक ढङ्गले त गोप्यता राख्नु तपाईँ त व्यक्तिगत मान्छे होइन। त्यसैले मैले के भने त्यो प्रत्येक व्यक्ति जो सार्वजनिक पद धारण गर्छ, हो, ती प्रत्येक सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको अहिलेको कानुनले के भन्छ भन्दाखेरि सम्पत्ति विवरण बुझाउने भन्छ, बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिदिएको छ। ए बाबा, मैले भनेको यति हो नि, बुझाएको सम्पत्ति विवरण सार्वजनिक चाहिँ गरिनेछ, उचित माध्यमबाट सार्वजनिक गरिनेछ। मैले भने यति हो नि, कानुन यति बनाउनु त भने हो नि। म माथि आक्रमण भयो होइन, भएको त यति हो। त्यसो भएकोले हामी एज ए एमाले, म एमालेको सदस्य, म के ठान्छु भने एमाले भित्र यो बहसको विषय छ कि हामी त्यो कानुन पनि लिएर आउँछौँ कि प्रत्येक व्यक्तिको छानबिन किन नगर्ने। 47 सालदेखि यता आएका नेताहरूको, हिजो चप्पल लाएर हिँड्ने नेताहरू, प्रत्येक नेताको के फरक पर्छ? खोलिदिउँ न होइन, सबैको खोलौँ। अनि देखियो उसको वैध तरिकाले आएको देखियो, जिन्दाबाद सलाम ठोकाउँला होइन। अवैध तरिकाले आछ भने राज्यले क्वेसन गर्न पाउने कि नपाउने। त्यसले हरेक व्यक्तिको, तपाईँको चाहिँ हरेक सार्वजनिक पद धारण गरेको व्यक्ति हो, ती सार्वजनिक व्यक्ति हुन्, त्यो निजी व्यक्ति होइन के। त्यसैले वैयक्तिक स्वतन्त्रताको हिसाबले सम्पत्तिको हकमा हामीले कानुनमै उ गरेको छ, उसलाई चाहिँ उसको चाहिँ तपाईँ गोपनीयताको हक रहन्छ। हुन्छ शेरबहादुर सर, हामी अन्त्यमा आइपुग्यौँ, लामै संवाद पनि भयो। अन्त्यमा अब नेपालको राजनीति जस्तै बनोस् जस्तो हुनुपर्थ्यो, राजनीतिक दलहरू त्यस्तै बनुन् जस्तो देशले चाहन्छ, जनताले चाहन्छन्। राजनीतिक नेतृत्व गर्ने राजनीतिज्ञहरू राजनीतिज्ञ जस्तै बनुन्, जो देखिएको छैन। हामी युवाहरू निराश छौँ विशेष गरी।
तपाईँको राजनीतिक जीवन झन् सफल झन् सशक्त बनोस्, तपाईँको पार्टी तपाईँले भने जस्तै समृद्धिको वाहक बन्न सकोस्, सबै दलहरूलाई समेटेर अघि बढ्न सकोस्, देश साँच्चीकै समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक भएको हामीले देख्न पाऊँ। हामी सबैलाई शुभकामना। महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धन्यवाद। धन्यवाद। हस्, दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य बन्नुभएका शेरबहादुर तामाङसँग। हवस् त, अर्को कार्यक्रममा हामी फरक अतिथि र विषयका साथ फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।